बेला म काठमाडौँको सुन्दरी जलमा रहेको छु। तपाईँले मेरो पृष्ठभूमिमा एउटा विमान देखिरहनु भएको छ। पक्कै पनि अनौठो लागेको होला। सुन्दरी जलमा तपाईँले यो विमानसँग एउटा इतिहास जोडिएको छ। पञ्चायत कालमा 2030 सालमा नेपाली काङ्ग्रेसले तत्कालीन साई नेपाल वायु सुभा निगमको 9NABB कल साइन भएको यो विमान गर्दाखेरि नेपाली कङ्ग्रेसका 3 नेताहरूले यसको अपहरण गरेर भारतको फारबेसगञ्ज पुर्याएका थिए। त्यो विमान दुर्घटनापछि यसको मर्मत सम्हार गरेर अहिले बिपी सङ्ग्रहालयमा यसलाई प्रदर्शनका लागि राखिएको छ। तर यसको औपचारिक उद्घाटन गर्न भने बाँकी रहेको छ। साल जेठ 28 गते नेपाली आकाशमा नेपाली राजनीतिक क्रान्तिमा पहिलो एउटा घटनाको रूपमा रहेको छ र यसलाई असाध्यै महत्त्वपूर्ण घटनाको रूपमा पनि लिइएको छ। र यो विमान विराटनगरबाट काठमाडौँको लागि उडान भर्दै गर्दा नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्तिका लागि आह्वान गरिएको हात हतियार सङ्कलन र जनमुक्ति सेनाहरूलाई भरण पोषण गर्नको लागि रकमको अभावको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले यो विमान अपहरणको योजना बनाएको थियो। नम्बर 1। नम्बर 2, र नेपाली काङ्ग्रेसले आफ्नो पहिचानलाई फेरि आफ्नो साखलाई त्यही रूपमा छ, हामी त्यति नै शक्तिशाली छौँ भने देखाउनको लागि चिनाउनको लागि पनि यो विमान अपहरणको कार्ययोजना बनेको थियो। यो विमान अपहरणमा जम्मा 3 योद्धाहरू हुनुहुन्थ्यो, प्रजातन्त्रवादी योद्धाहरू हुनुहुन्थ्यो, सेनानीहरू हुनुहुन्थ्यो, बसन्त भट्टराई, दुर्गा सुवेडी, त्यसै गरी नगेन्द्र ढुङ्गेल। र यो विमानको योजना सम्पूर्ण रूपमा गिरिजाबाबुले बुझ्नुभएको थियो, बनाउनु भएको थियो, र स्वीकारोक्ति बिपी कोइरालाको थियो। र यसरी विराटनगरबाट काठमाडौँको लागि उडान भरेको विमान यो 8:15 उडेपछि 8:30 बिचमा करिब आधी घन्टाको बिचमा यो विमान अपहरण भएर हाम्रो नेपाली काङ्ग्रेसका योद्धाहरूले भारतको फारबिसगञ्जमा अवतरण गराइसकेको अवस्था थियो। र त्यहाँ अवतरण गराइसकेपछि यो विमानमा भएको ₹30 लाख रुपियाँ लिएपछि यात्रु र विमानलाई सकुशल फेरि विराटनगर नै पठाइएको थियो। यसरी नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति पुरा गर्नको लागि नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहास र क्रान्तिमा, नेपाली आकाशमा एउटा ठुलो चाहिँ घटना, नेपालमा सधैँ अजर अमर रहने किसिमले घटाएको घटना। जुन 9NABB हवाई जहाजको कुरा छ र हामीले 2061 साल 12/24 गते बिपी र गणेशमान किसिमजीलाई थुनेको थियो, उहाँहरूसँग 9 थुनेको थियो, सुन्दरी जल बन्दी क्रियालाई चाहिँ सङ्ग्रहालयमा पठाएको थियौँ। र यसको पूर्णता दिनको लागि हामीले हरसम्म प्रयासहरू गर्दै आएका छौँ। विमानभन्दा अगाडि पनि 2007 सालको बुलेट प्रुफ ट्याङ्क हामीले ल्याएका छौँ, त्यसै गरी तोप लन्चरलाई लिएर आएका छौँ र अन्य सामग्रीहरू पनि हामीले जम्मा गर्ने गर्दै गर्दै सन्दर्भमा दुर्भाग्यवश यो 2070 साल फागुन 4 पोखराबाट जुम्लाको लागि उडान भर्दै गर्दा यो विमान अरखाँचीको मसिने लेकमा दुर्घटनाग्रस्त भयो। र त्यस पछाडि हाम्रो प्रयास रह्यो कि यो विमान सुन्दरी जल लिएर आउनुपर्छ भनेर, र यो विमान लगायत अन्य वस्तुहरू नभइकन सुन्दरी जल सङ्ग्रहालय पूर्णता पनि हुन नसक्ने हाम्रो सोचाइ, खास गरी मेरो त्यो चिन्तन भएको हुनाले यसलाई लिएर आउने हर मकदुर प्रयास गऱ्यौँ। र त्यो प्रयास अनुरूप हामीले राष्ट्रिय बिमा कम्पनी, एनएसी, पुरानो आरएनएसी, संस्कृति मन्त्रालय लगायतको हामीले सहयोग लियौँ। र त्यसै अनुसार हामीले म्याकलरेन्स कम्पनी, क्यानाडाको म्याकलरेन्स कम्पनीसँग हामीले एग्रिमेन्ट गऱ्यौँ, सहमति गऱ्यौँ। र त्यो म्याकलरेन्स कम्पनीले हामीलाई मुक्तमा यसका भग्नावशेषहरू, जसलाई हामीले नेपालगञ्जबाट यहाँ ल्याउँदाखेरि ट्रकमा 10-15 ट्रकमा चाहिँ लोड गरेर लिएर आएका थियौँ, त्यस्ता टुक्रा टाक्री भग्नावशेष रिकेजहरूलाई चाहिँ $1 अमेरिकन US $1 चाहिँ हामीले सम्झौता गरेर खरिद गरेर यहाँ लिएर आयौँ। र लिएर आएपछि यसलाई त्यही रूपमा लिएर जानु पऱ्यो, त्यो अझ चुनौतीपूर्ण थियो। विमानका भग्नावशेष लिएर आउने भन्दा पनि लिएराइसकेपछि हामीले यो चौरमा यसलाई पसारो पारिसकेपछि यसलाई कसरी पूर्णता दिने त, कसरी हवाईजहाजको रूपमा दिने, असाध्य भयङ्कर अप्ठ्यारो काम हामीले सुरु गर्यौँ। र निरन्तरको प्रयासमा करिब 1.5 वर्षको प्रयासमा चाहिँ हामीले अहिले तपाईँले हेर्नुभएको
फोटो खिचिराख्नुभएको हवाइजहाजलाई साकार रूप दिएर यहाँसम्म ल्याउन हामी सक्नुभयो। यो विमान सर्वसाधारणको अवलोकनको लागि चाहिँ कहिलेबाट राख्नुहुन्छ, यसको तयारी के छ? अब हामीले पूर्ण रूपमा यसो काम मसिनरी कामहरू त पुरा गरिसकेका छौँ र खास गरी हामीसँग आर्थिक अभाव छ। एकातिर विपि सङ्ग्रहालय पूर्ण ध्वस्त भएको 2072 भैटालोले गर्दा र दोस्रो त्यसको पुनर्निर्माणको जिम्मा त पुरातत्व लिएको हुनाले हाम्रो खासै सरोकारको विषय रहेर र हामीलाई अहिले जुन यो विमान सन्दर्भ र अन्य सङ्ग्रहालयका वस्तुस्थितिहरू सञ्चालनको लागि आर्थिक अभाव छ र हामीसँग रकम नभएको कारणले गर्दाखेरि यसलाई यसका सेक्युरिटीका पक्षहरू भए आगन्तुकहरूले यसलाई देख्ने बुझ्ने यसका इतिहासहरू कोट्याउन सक्ने किसिमका होर्डिङ बोर्डहरू भए र यसका इतिहासका पक्षलाई लिएर हामीले करिब 10 मिनट जतिको एउटा डकुमेन्ट्री बनाउने विचार गरेका छौँ। त्यो निर्माणको लागि भयो, त्यो डकुमेन्ट्री के रहनेछ भने हामीले हवाइजहाजभित्र नै त्यसलाई प्रस्तुत गर्नेछौँ। हवाइजहाजको एउटा कुनामा त्यसलाई राख्नेछौँ र यसलाई अवलोकन गर्न आउने स्कुलका भाइ बहिनीहरू अथवा अन्य व्यक्तित्वहरूलाई पनि के कसरी र किन भएको थियो त र केही यसमा मिश्रित कुराहरू पनि आएका छन्, ती मिश्रित कुराहरूलाई पनि यथार्थ रूपमा चाहिँ छर्लङ्ग पारिदिनको लागि यो गलत थिएन, यो सही थियो, ठिक थियो, किनभने नेपाली काङ्ग्रेसले आफ्नो परिचय दिनु थियो। श्री राजा वीरेन्द्र पञ्चायत व्यवस्था र त्यसै गरी इन्दिरा गान्धी मुलुकलाई पनि र प्रजातान्त्रिक लडाइँ कस्तो हुने रहेछ, के गर्नुपर्ने रहेछ, त्यो लडाइँ लड्दाखेरि पनि मानवीय क्षति किन नहुने रहेछ भनेर विगतमा माओवादले गरेको प्रजातन्त्र लडाइँ भन्थ्यो, जनयुद्ध भन्थ्यो, त्यसलाई चिरेर देखाउनको लागि पनि नेपाली काङ्ग्रेसले पनि हतियार उठाएको थियो तर कुनै क्षति थिएन भन्ने कुराहरू पनि हामीले यसबाट पुष्टि गर्नुपर्ने कुराहरू र तपाईँले देखिराख्नु भएको छ। एउटा ढलान गरेको छ, एउटा ट्रस्ट छ र यसको दायाँ बायाँका बारीहरू बाँकी छन्, यी सबै कुराहरू यसमा सानो एउटा बगैँचा दिनुपर्नेछ। अगाडि हामीले त्यो सानो सानो कोठाहरू बनाएका छौँ जुन त्यो ड्रेस चेन्ज गर्नको लागि हो, एयर होस्टेजको ड्रेस चेन्ज गर्ने अथवा पाइलट ड्रेस चेन्ज गर्ने एउटा रमाइलो वातावरण बच्चाहरूलाई दिनको लागि आगन्तुकहरू दिनको लागि केही कामहरू हाम्रो बाँकी छ। हाम्रो पक्ष चाहिँ आर्थिक सबलतिर गयो भने हामी छिट्टै 1-2 महिनाभित्र पनि यो काम पुरा गर्छौँ। यही नै रहेछ त्यसरी चल्ने रहेछ, यो ब्रेक हो, यो ब्रेकहरू रहेछ, यो प्रायः सबै प्लेनहरूमा यस्तै नै हुँदोरहेछ। अब यसको पङ्खा पनि घुम्छ, हामीले पङ्खा घुम्नेसम्म गराएका छौँ यसलाई। अहिले लाइनहरू सबै मिलाइ नसकेको हुनाले टेस्ट चाहिँ हामीले गरिसकेका छौँ, दुवै साइडबाट एउटै काम गर्न सकिँदो रहेछ नि त यो छ। यी सबै कामहरू चाहिँ हामीले 1.5 वर्ष लगायौँ र यसको तल जुन छ तल हामीले छुट्टै फलामको फ्रेमहरू डराएर बनाएको छौँ। यसमा अघि तपाईँलाई देखाएँ पनि मैले अगाडिको नोजबाट नोजको जुन त्यो विन्डो छ विन्डो खोलेर मैले तपाईँलाई देखाएँ पनि कि यसको आधीभन्दा कम भागबाट चाहिँ छुट्टै फलामको फ्रेम बनाएर डराएको छ र यो सबै डुप्लिकेट पार्ट हो। यो सामान हामीले ओरिजिनल राख्ने कोसिस गरेका छौँ, टुक्रा गरेका छौँ तर पूर्ण क्षतिग्रस्त डुप्लिकेट पार्ट हो। अब यो हामीले अरू प्लेनमा पनि देखेका छौँ यी सबै वस्तुहरू यसरी नै चल्ने रहेछ। यति हवाइजहाजमा ओरिजिनल हवाइजहाजमा अब यति चलाउनु पनि हामीलाई चाहिँ धेरै मुस्किल भएको थियो किनभने यो क्षतिग्रस्त हवाइजहाज र त्यसमा टुटे फुटेका सामानहरूलाई जोडेर राख्ने कुरा बरु नयाँ बनाउने भन्दा पनि बढी चुनौतीपूर्ण हुने रहेछ। यो अवस्थामा चाहिँ त्यही पुऱ्याउनको लागि सामान हो यो। अहिले हामीले चाहिँ विङ चलाउनुलाई पङ्खा चलाउनुलाई चाहिँ यहाँ छुट्टै प्लगहरू राखेका छौँ किन यसकै बटनबाट गर्ने सम्भावना रहेन र दुइटा पङ्खा चाहिँ यसको घुम्छ घुम्छ त्यति बेला चाहिँ साँच्चै उडान भर्न लागेकै जस्तो यहाँ भित्र बस्ने साथीहरूले भन्नुहुन्थ्यो। हामीले जब यसलाई टेस्ट गरेका थियौँ तयार भइसकेपछि र दुइटै पङ्खालाई पुरै सिटमा चलाउँदाखेरि भित्र बस्नुभएकाहरूले चाहिँ साँच्चै टेकअप गर्नै लागेको जस्तो अनुभूति भयो अनुभव भयो भनेर भन्ने गर्नुहुन्थ्यो। आज मैले तपाईँलाई विङकै चलाएर देखाउन सकिनँ किनभने अहिले हामी बत्तीको लाइन सबै कनेक्सन चाहिँ टुटाएका छौँ यो ठाउँमा। त्यस कारणले गर्दाखेरि अब हामी एकैचोटि यसको इनाग्रेसनको समयमा त्यो कुराहरूलाई लाइनहरूलाई कम्प्लिट गरेर
लक्ष्य हुन्छ मानिसले, सबै कुरालाई छाडेर म केही कुरा पुरा गर्छु भनेर मिसनमा लागेको हुन्छ। मैले पनि बिपी सङ्ग्रह स्थापना नै मेरो एउटा मिसन हो भन्ने मैले सोचेको छु, किनभने आर्मी ब्यारेक साई नेपाली सेनाले लामो समय होइन, थोरै समय होइन, सयौँ वर्ष इतिहास बोकेको ठाउँ साई नेपाली सेनाको पनि, त्यसमा बिपी कोइरालाले थुनिनु भयो, गणेशमान थुनिनु भएपछि म एउटा प्रजातन्त्रवादी मान्छे र बिपी कोइरालाको विचार समाहित भएको मान्छे, र जब मैले बिपी कोइरालालाई बुझ्ने अवसर पाएँ, म यही गाउँमा जन्मिएको पनि हो फेरि, र बिपीलाई थुनेको अवस्थामा यहाँ राजबन्दीलाई थुनिएको छ भन्ने कुरा मेरो मानसबाट भनौँ बालपनमै त्यो कुराहरू सुन्न आएको, त्यो कुराले मलाई असाध्य छोएको थियो, हृदय नै छोएको थियो, टच गरेको थियो। म नाङ्गै भुतुल्लै हिँड्ने ठाउँ हो यो, केटाकेटीमा खेल्न आउने ठाउँ हो। यसैले गर्दाखेरि सुरु त मेरो सङ्ग्रहालयलाई आर्मी ब्यारेकलाई सङ्ग्रहालय बनाउनु नै थियो, र सङ्ग्रहालय बनाइसकेपछि सङ्ग्रहालयमा रूपान्तरण परिणत भइसकेपछि यसलाई पूर्णता दिनुपर्छ भन्ने अर्को एउटा उद्देश्य हो, त्यो उद्देश्य पुरा गर्ने क्रममा म यहाँ आइपुगेको छु अहिले अहिले अहिलेको अवस्थामा। काठमाडौँको सुन्दरी जल घुम्न आएका बेलामा बिपी सङ्ग्रहालयका साथसाथै त्यति बेला नेपाली काङ्ग्रेसले अपहरण गरेको यो विमानको पनि अवलोकन गर्न सक्नुहुनेछ।